साथीहरू स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु आजको यो भिडियो तपाईँको लागि विशेष बन्न सक्छ वर्किङ भिजामा तपाईँ बेलायत आउने सोचिरहनु भएको छ प्लान गर्नुभएको छ कोही कसै एजेन्ट मेन पावरसम्म तपाईँको कुरा भएको छ तपाईँलाई कसैले पठाइदिन्छु वा जान सकिन्छ यस्तो यस्तो भनेको छ भने यो भिडियोले तपाईँको लाइफ चेन्ज गर्न सक्छ तपाईँको पैसा डुब्नबाट तपाईँलाई बचाउन सक्छ मैले आज यो भिडियोमा चाहिँ वर्किङ भिजामा बेलायत आउनको लागि गरिने प्रोसेस कसरी जेन्युन हुन्छ अझ हाम्रो स्पेसल तपाईँलाई जो कस्ट लेटर जो चाहिँ स्पोन्सरसिप अफ सर्टिफिकेट जो हुन्छ यो चाहिँ जेन्युन हो कि होइन कसरी जेन्युन पत्ता लाउने भनेर आज डिटेलमा तपाईँलाई म भन्न गइरहेको छु मलाई सबैभन्दा धेरै म्यासेज आउने आज भोलि चाहिँ यो वर्किङ हिजाको बारेमा कस्ट जेन्युन हो कि होइन कसरी थाहा पाउने भनेर भन्नुहुन्छ इन्स्टामा पनि मलाई म्यासेज आउँछ टिकटकमा पनि आउँछ म्यासेज फेसबुकमा पनि आउँछ वाट्सएपमा पनि आउँछ र फेसबुकमा सँगसँगै अरू युट्युबहरूबाट कमेन्टहरू पनि त्यस्तै आइरहेको देख्छु मैले यो चाहिँ जेन्युन कसरी पाउने भयो अस्ति भर्खरै मलाई एउटा एकजना नेपाली जो चाहिँ इन्डियामा बस्नु हुँदो रहेछ अनि इन्डियाबाट नै वर्किङ भिजा गरिरहनु भएको छ अनि उहाँले पनि म्यासेज गर्नुभएको त्यो जेन्युन यो, यो यो पठायो मलाई यो हो कि होइन कसरी थाहा पाउने भनेर भन्नुभएको थियो सो मैले यो विषयमा आज भिडियो बनाउँदैछु कस्ट लेटर कसरी जेन्युन हो होइन पत्ता लाउने तपाईँलाई स्पोन्सरसिप गर्न लागेको कम्पनी बेलायत युकेमा रजिस्टर छ कि छैन स्पोन्सरसिप लाइसेन्स होल्डर हो कि होइन कसरी थाहा पाउने यो पनि तपाईँलाई मैले चेक गर्ने तरिका दिँदैछु अनि कस स्पेसल्ली जेन्युन हो कि होइन कसरी चिन्ने कसरी चाहिँ फेकबाट तपाईँ बच्ने कसरी त्यो तपाईँको पैसा बचाउने धेरैको म्यासेजहरू पनि मलाई यस्तो हुने आउँछ पैसा डुबेको वर्किङ भिजामा आउनुको लागि दिएको पैसा तर पैसा फाइनल्ली डुबेको गाह्रो छ नि साथीहरू बेलायतमा वर्किङ भिजामा आउनको लागि धेरै नै प्रोसेसहरू छ सो गाह्रो छ प्रोसेस चाहिँ आज भिडियोमा म यो बारे डिटेल भन्न गइरहेको छु तपाईँ बेलायत आइरहनु भएको छ वर्किङ भिजामा तपाईँको आफन्तजना साथीभाइ कोही पनि आउने तयारी गरिरहनु भएको छ भने प्लिज यो भिडियो उहाँलाई पठाइदिनु होला सजिलो हुनसक्छ उहाँको पैसा जोगिन सक्छ उहाँको एउटा टर्निङ पोइन्ट एउटा राम्रो कुरा यहाँबाट चाहिँ उहाँले पाउनु हुनेछ भन्दै हामी भिडियोतिर लाग्छौँ मलाई यति बेला जुन माध्यमबाट तपाईँले हेरिरहनु भएको छ थ्याङ्क यू सो मच कल ट्वेन्टी फोर एसएस नेपाल भरत जोशी यी विभिन्न च्यानल विभिन्न माध्यमबाट हेरिरहनु भएको तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला म बेलायतदेखि बोल्नु भएको छु यहाँको मौसमको कुरा गर्नुहुन्छ भने चिसो छ एकदम धेरै होइन तपाईँले मेरो पछाडि देखिरहनु भएको छ त्यो रुखमा स्याउ फलिरहेको छ होइन अब यो खाने मान्छे छैन भनेको मान्छेहरू बजारबाट ल्याएर खान्छ अब घरमा फलेको त्यही त हो नि होइन सबै कुराहरू नजिकको तीर्थ हेला भने जस्तो हो होइन म ढिला नगरीकन हाम्रो विषयवस्तुतिर प्रवेश गर्छु बेलायतमा वर्किङ भिजामा आउनको लागि तपाईँ यदि पाउनुभयो र आउनुभयो आउन सहज भने तपाईँको भाग्य अझ भनौँ तपाईँको सबै राम्रो कुरा हुनसक्छ होइन यदि तपाईँ आएर सहज तरिकाले काम गर्न पाउनुभयो काम पाउनुभयो सबै कुरा राम्रो भयो भने तर बेलायतमा वर्किङ भिजामा आउन गाह्रो छ यो तपाईँले बुझेको कुरा जानेको कुरा होइन किनकि युकेले त्यति सजिलै भिजा चाहिँ दिँदैन वर्किङ भिजा होइन सो त्यो भएको हुनाले चाहिँ गाह्रो छ चा, विभिन्न नेपालमा एजेन्टहरू मेन पावरहरू छन् चा, जसले चाहिँ हामी तपाईँलाई बेला पठाइदिन्छौँ वर्किङ भिजामा यति पैसा त्यति पैसा जसले चाहिँ पैसै लाग्दैन भन्नुहुन्छ कतिले कतिले पैसा लाग्छ भन्नुहुन्छ यावत कुराहरू विभिन्न माध्यमबाट गरिरहँदाखेरि विभिन्न कुराहरू मैले थाहा पाइरहेको हुन्छु मैले आफै कसरी थाहा पाउने भने मलाई म्यासेज आउँछ त्यो किसिमको होइन अनि त्यो भएको हुनाले मैले थाहा पाउँछु अनि हालसालै सबैभन्दा बढी देखिएका कमेन्टहरू चाहिँ तपाईँले वर्किङ भिजामा आइरहँदाखेरि जेन्युन हो कि होइन भनेर कसरी थाहा पाउने यो कस्ट भनेको के हो कसरी थाहा हुन्छ यो जेन्युन हो कि होइन कसरी थाहा पाउने भनेर चाहिँ मलाई धेरै म्यासेजहरू कमेन्टहरू गरेको देखेँ मैले अनि यो विषय मैले भिडियो बनाऊ न सबैलाई जानकारी हुन्छ एक लटमै भनेर चाहिँ भिडियो बनाउँदैछु कस्ट भनेको त सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने बेलायत आउँदाखेरि वर्किङमा आउँदाखेरि कस्ट हुन्छ अब स्टुडेन्टमा आउँदाखेरि कास्ट हुन्छ होइन वर्किङमा आउँदाखेरि कस्ट हुने भयो कस्ट भनेको चाहिँ तपाईँको सर्टिफिकेट अफ स्पोन्सरसिप स्पोन्सरसिप गरेको तपाईँको सर्टिफिकेट हो त्यो सर्टिफिकेट भयो भने तपाईँलाई नेपालबाट चाहिँ भिजा अप्लाई गर्ने हो त्यो सर्टिफिकेट यहाँबाट पठाउने हो कसैले तपाईँलाई त्यसपछि तपाईँले त्यो आधारमा भिजा अप्लाई गर्ने हो त्यो कस्टमा सबै कुराहरू समावेश हुन्छ त्यो कस्टमा तपाईँको स्यालेरी कति तपाईँको इन्कम कति तपाईँको कुन कम्पनी तपाईँको कुन कम्पनीको डिरेक्टर को हो त्यो कम्पनीको कस्तो कम्पनी हो के काम तपाईँको स्यालेरी यी यावत कुराहरू त्यो कस्ट लेटरमा हुन्छ तपाईँलाई जब अफर पनि आउँछ एउटा जब अफर र कस लेटर यो दुइटाको इन्टर कनेक्सन के छ आज म तपाईँलाई भन्न गइरहेको छु र कस जेन्युन कसरी थाहा पाउने गाइज दिस इज भेरी इम्पोर्टेन्ट थिङ्स होइन तपाईँले पर्ने कुरा चाहिँ कस कसरी जेन्युन थाहा पाउने कसरी हुन्छ कस्तो हुन्छ फर्स्ट अफ अल त तपाईँलाई म वेबसाइटबाटै यो कुराहरू देखाउन गइरहेछु तपाईँले वेबसाइटमा युकेको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ युकेको वेबसाइटमा बकाइदा के राखिदिएको छ भने कि तपाईँले चाहिँ कस लेटर होइन यो कस्ट लेटर तपाईँले डिटर्माइन गर्नको लागि यो जेन्युन हो कि होइन तपाईँले चेक गर्न सक्नुहुन्छ चेक गर्नलाई कम्पनी पहिला त तपाईँले थाहा पाउनु पऱ्यो त्यो कम्पनीले चाहिँ भ्यालिड स्पोन्सरसिप लाइसेन्स पाएको छ कि छैन भनेर चाहिँ तपाईँले त्यो चाहिँ युकेको गोभर्मेन्टमा गएर त्यहाँ चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ कि रजिस्टर अफ लाइसेन्स स्पोन्सर्स भनेर तपाईँले सर्च गर्नुभयो भने भेटाउनुहुन्छ त्यहाँ भेटाउनु भयो भने त्यहाँ तपाईँले देखाउन सक्नुहुन्छ धेरै यो तपाईँले मैले यहाँ राखिदिएको छु हेर्नुहोस् त यो जम्मै यो युकेमा यो चाहिँ तपाईँको स्पोन्सरसिप लाइसेन्स होल्डर कम्पनीहरू हो यो सबै जति पनि यो देखिरहनु भएको छ तपाईँले तल डिस्क्रिप्सनमा लिङ्क पनि पाउनुहुनेछ मैले यहाँ स्क्रोल गर्नेमा राखिदिएन भने तल लिङ्क पनि राखिदिएको होला लिङ्क हेर्नु होला लिङ्कमा क्लिक गरेर त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ कति कम्पनीहरू स्पोन्सरसिप हो ते शाया कि होइन तपाईँले त्यहाँबाट पछि तपाईँलाई जुन कम्पनीले कस पठाएको छ त्यो कम्पनी त्यहाँ दर्ता भएको छ कि छैन भनेर तपाईँले बगायदा चेक गर्न सक्नुहुन्छ होइन यो मेन कुरा भयो अर्को कुरा चाहिँ कस कस नम्बरको कुरा गरौँ जस्तो तपाईँको माथि कस नम्बर हुन्छ नि कस नम्बर इलेभेन डिजिटको हुनुपर्छ यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा कसैको छ सात आठ आएको पनि देखिरहेको थिएँ मैले अस्ति होइन त्यो मलाई पठाउनु भएको स्क्रिनसट त्यस्तो हुँदैन नि एघार डिजिटको हुन्छ एघार डिजिटमा पनि तपाईँको फर्स्ट लेटर सीबाट स्टार्ट हुन्छ स्टार्ट सी हुन्छ सीबाट स्टार्ट हुन्छ अनि सीलाई इन्क्लुडिङ गरेर एघार डिजिटको चाहिँ तपाईँको कस्ट नम्बर हुन्छ जेन्युन चिन्ने तरिका एउटा यो अर्को कुरा चाहिँ एक्सपाइरेसन डेट जुन हुन्छ कस्ट लेटरको चाहिँ त्यो कस्ट लेटरको एक्सपाइरेसन लेटर डेट चाहिँ एक जिरो महिनादेखि दुई महिनासम्म छ भने चाहिँ त्यो जेन्युन होइन जस्तो हुनसक्छ त्यो चाहिँ जिरोदेखि दुई महिनासम्मको कस्टको चाहिँ तपाईँको एक्सपाइरेसन डेट चाहिँ हुँदैन सो यो तपाईँले थाहा पाउनु पर्ने कुरा अर्को कुरा जब स्टार्ट एन्ड इन डेट्स तपाईँले थाहा पाउनु पर्ने कुरा के भने जब तपाईँले जब स्टार्ट गर्नुहुन्छ र इन गर्नुहुन्छ तपाईँको जब जस्तो जनवरी पच्चिसदेखि तपाईँको जब स्टार्ट हुन्छ भने जनवरी मा तपाईँको डेट सिद्धिन सिद्धिनसक्छ जबको लागि हो त्यो कुराहरू चाहिँ तपाईँलाई जब अफरमा पठाएको छ भने जब अफरमा पठाएको कुरा र कसमा भएको जब इन्ड र स्टार्ट डेट चाहिँ तपाईँको मिलेको हुनुपर्छ दुईवटा कुरा भयो तिनवटा कुरा भयो अनि अर्को कुरा जब डिटेलमा चाहिँ तपाईँको के मिलेको हुनुपर्छ भने कस्ट लेटरमा आएको र जब अफरमा भएको कुराहरू चाहिँ मिल्न पर्छ मैले अघि पनि भने त्यसमा चाहिँ नि स्पेसल्ली तपाईँको जब टाइटल मिल्नु पर्यो तपाईँ कुन पोजिसनको लागि आउने हो होइन सेफको लागि आउने हो एसिस्टेन्ट सेफको लागि आउने हो केयर होममा आउने हो केयर वर्कर वाट एभर तपाईँको जब अफरमा भएको र कस्ट लेटरमा भएको जब टाइटल मिल्नु पऱ्यो नेक्स्ट अकुपेसन कोड मिल्न पऱ्यो तपाईँको बुझ्नुभयो नि अकुपेसन कोड मिल्न पऱ्यो अर्को तपाईँको स्यालेरी पनि मिल्न पऱ्यो जब अफरमा जति स्यालेरी तपाईँलाई भनेको छ कस्टमा पनि स्यालेरी लेखेको ठाउँमा त्यति नै हुनु पऱ्यो अर्को कुरा अरू टर्म्सहरू पनि मिलेको हुनु पऱ्यो जो चाहिँ तपाईँको कस्टमा हुन्छ जो चाहिँ तपाईँको अफरमा हुन्छ स्पेसल्ली अफर फर्स्टमा आउँछ होला कस कस्ट पछि आउँछ होला वा कस्ट अगाडि आएर पछि अफर लिएर आएर नभए मैले यो बारे काम गरेको छैन म मेन पावर होइन म कम्पनी होइन मलाई थाहा होइन तपाईँहरूले गरेकाहरूलाई थाहा होला अफर लेटर पहिला वा कस पहिला मलाई लाग्छ पहिला चाहिँ अफर आउने होला होइन त्यसपछि चाहिँ सर्टिफिकेट आउँछ होला होइन अनि त्यसमा चाहिँ दुइटामा चाहिँ सेम सेम कुराहरू मिलेको हुनु पऱ्यो है अनि अर्को कुरा चाहिँ तपाईँको यो जो हुन्छ यो कन्ट्याक्ट द स्पोन्सरसिपलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसमा के भन्छ भने यु क्यान कन्ट्याक्ट द स्पोन्सर डाइरेक्टली टु कन्फर्म द कस इज जेन्युन भनेर तपाईँलाई जसले स्पोन्सर गरेको छ त्यो कम्पनीलाई तपाईँले स्पेसली कन्ट्याक्ट गरेर पनि म्यासेज गर्न सक्नुहुन्छ वा उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अर्को भनेको कम्पनी रेकर्डहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ बेलायतमा सबै कुराहरू वेबसाइटमा राखिदिएको हुन्छ तपाईँले युकेको वेबसाइटमा युके होम अफिस कम्पनी रेकर्ड भनेर त्यो जो कम्पनी हो एबिसिडी त्यो कम्पनी हालेर हेर हेर्न सक्नुहुन्छ त्यसमा तपाईँले वेबसाइटमा गएर चाहिँ त्यसको रजिस्ट्रेसन डेट कति हो कहिले रजिस्ट्रेसन भएको हो कम्पनीको एड्रेस के हो कुन एकाउन्ट हो होइन नाम के हो डाइरेक्टरको नाम के हो त्यो कम्पनीको यावत कुराहरू चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ यसरी तपाईँले यो कम्पनीले पठाएको कस्ट लेटर जेन्युन हो कि होइन भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ अब यी कुराहरू भनिएको आधारमा मात्रै तपाईँलाई कस्ट लेटर जेन्युन हो होइन भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ अब यो कस्टमा डिजिटहरू ग्यार डिजिटहरू मिलाएर स्टार्ट सीबाट यो कुराहरू त्यो कुराहरू त जसले पनि तपाईँलाई फेक बनाएर पनि पठाउन सक्छ मेनली तपाईँले चेक गर्नै पर्ने भनेको चाहिँ युके होम अफिसको वेबसाइटमा गएर युके स्पोन्सरसिप लाइसेन्स होल्डर कम्पनीज भनेर सर्च गर्नुभयो भने तपाईँलाई पठाउने कस्ट जुन कम्पनीले पठाएको छ त्यो कम्पनी त्यहाँ रजिस्टर छ कि छैन इम्पोर्टेन्ट त्यहाँ चाहिँ चेक गर्नुपर्ने हुनसक्छ अब यो सबै कुराहरू कसैले तपाईँलाई फेक त गर्न सक्दैन अब तपाईँको युकेको होम अफिसमै त्यो रजिस्टर कम्पनी हो भन्दा हो होइन ओ, को, आ, रपन, कम्पनी, कम्पनी रपन, ता अब हो ठग गर्ने मान्छे लुट्ने मान्छेले अनेक गर्न सक्छन् ग्यार डिजिटको कस्ट नम्बर हालेकै सेम जेन्युन जस्तै बनाएर पनि तपाईँलाई ठग्न सक्छन् ठग्नेले होम अफिसमा भएको कम्पनी नक्कली कम्पनी बनाएर पनि तपाईँलाई गर्न सक्छन् तर अब तपाईँले यी कुराहरू यसरी भेरिफाई गरेर चाहिँ नि छुट्याउन सक्नुहुन्छ म त भन्छु कस्ट आउनुभन्दा अगाडि पैसा सकेसम्म नदिनुहोस् एक दुई लाख रुपियाँ दिनुहोस् अलग कुरा हो हजारमा जान्छ भने अलग कुरा हो त लाखमा जान्छ भने प्लिज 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 स्टप हुनुहोस् कस्ट लेटर आउँछ कस पठाउनुहोस् न पहिला कस पछि पो पैसा दिने है होइन अब होइन कसैले पैसा चाहिन्छ खर्च हुन्छ यसलाई दिनुपर्छ त्यसलाई दिनुपर्छ अनि बल्ल कस्ट आउने भन्नुहुन्छ भने हो हजार दिनुहोस् हजारसम्म मैले एक हजार दुई हजार भने अन्डर एक लाखसम्म चाहिँ जान्छ भने ठिकै हो होइन अन्डर एक लाख पनि त्यो इज अ ह्युज अमाउन्ट होइन त्यो त्यतिकै त आउँदैन नि त दुःख पैसा बगाएको पैसा हो सो पैसा जोगाउनु साथीहरू युके आउन त्यति सजिलो छैन स्टुडेन्ट भिजामा आए जस्तो सजिलो छैन वर्किङ भिजामा आउनलाई कम्पनी पाउन गाह्रो छ युकेमा रजिस्टर भएका कम्पनीहरू सीमित मात्रामा लिमिटमा कम्पनीहरू छ त्यो लिमिटमा भएका कम्पनीले यतै भएकाहरूलाई जसलाई चाहिँ हामीले भिजा दिन नपरोस् जसलाई चाहिँ हामीले खर्च गर्न नपरोस् भन्ने सोध्छ अनि त्यस्तो कम्पनीहरूले चाहिँ यतैको मान्छेहरूलाई लिन खोज्छ प्रायः सो अब तपाईँ नेपालबाट तपाईँहरूलाई हायर गरेर तपाईँहरूलाई खर्च गरेर तपाईँ कस्तो मान्छे हो चिन्दै नचिनेको मान्छेलाई सिधै भिजा दिएर त आइजा काम गर भनेर भन्नु भनेको ठुलो रिक्सो कम्पनीको लागि पनि सो यो कुरा चाहिँ बुझ्नुहोस् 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 बुझ्नुपर्ने बुझ कुरा मलाई धेरैको म्यासेज आउँछ है म पनि युकी आउन चाहन्छु मलाई ल्याउनुहोस् भने इजी गाई इजी भए मेरो भाइलाई बोलाउँथेँ मेरो बाबुलाई बोलाउँथे मेरो दाईहरू छन् दाईलाई बोलाउँथेँ दिदीलाई बोलाउँथे उनीहरू पनि काम गर्थे म म महिनाको लाखौँ कमाउँथेँ मैले कामै गर्नु पर्थेन इट्स नट इजी मैले चाहेर सम्भव छैन नि त्यो कुराहरू होइन सो गाह्रो छ साथीहरू गाह्रो छ गाह्रो छ कसैको घरमा पस्न त्यति सजिलो छैन नि होइन सो किपन माइन्ड यो कुराहरू जेन्युन कसरी छुट्याउने मैले तपाईँलाई भनिदिन सक्छु यो सबै कुराहरू तपाईँले मजाले छुट्याउन सक्नुहुन्छ टाइम दिएर तपाईँले आफूले रिसर्च गर्न सक्नुहुन्छ सबै कुरा गुगलमा राखिदिएको छ केही स्पेसल कन्फ्युजन छ भने प्लिज लेट मी नो म तपाईँलाई हेल्प गर्ने ट्राई गर्नेछु तर पैसा चाहिँ नडुगाउनुहोस् पैसा जोगाउनुहोस् मनी इज भेरी इम्पोर्टेन्ट तपाईँ यहाँ आउन लागेको भनेको पनि पैसाकै लागि हो सो त्यहाँ पनि पैसा जोगाउनुहोस् सबै कुरा गर्नुहोस् पैसा डुबेका प्रमाणहरू यो मोबाइलमा जति खोज्यो पनि मैले जतिका म्यासेज हेर्छु सबका डुबेका पैसाहरूको यहाँ म्यासेजहरू छ मसँग सो मैले केही पनि गर्न सक्दिनँ नि मैले गर्न सक्ने भनेको तपाईँलाई त्योभन्दा अगाडि अवेर गर्न सक्छु होइन तपाईँलाई म सचेत बनाउन सक्छु तर तपाईँले भने मान्नु भएन मैले भने जस्तो गर्नु भएन वा अरूहरू मैले भने जस्ता कुराहरू तपाईँले सचेत त्यसरी रहन सक्नु भएन भनेर तपाईँको पैसा डुब्यो अफकोर्स डुब्यो मैले बेलायतमा आएर युकिङ भिजामा वर्किङ भिजामा आएर काम नपाएर वर्किङ भिजामा आयो तर काम पाएन उसले कम्पनीले उसलाई काम दिएन त्यस्ता मान्छे पनि देखेको छु प्लस अ पिपुल आर स्ट्रगलिङ हियर होइन सो तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ त्यति सजिलो छैन टाइम दिनुहोस् बुझ्नुहोस् रिसर्च गर्नुहोस् पैसा दिनु हतार नगर्नुहोस् कसैले तपाईँलाई पैसा ल्या पहिला भन्छ भने प्लिज अभोइड गर्नुहोस् त्यो मान्छे पक्कै पनि फेक हो पहिला पैसा दिएर काम हुने भन्ने हुन्छ पहिला तपाईँको काम गर्नु नि त्यसपछि पनि पैसा हुन्छ त नि पहिला काम त्यसपछि दाम भन्ने हुन्छ होइन सो प्लिज अब हेर्नुहोस् थ्याङ्क यू सो मच मलाई विभिन्न च्यानलहरूबाट विभिन्न माध्यमहरूबाट हेर्नुभयो केही मेसेज कमेन्ट छ भने डिस्क्रिप्सनमा सोसियल साइटको लिङ्क राखिदिएको छु टिकटक इन्स्टा फेसबुक मेसेज गर्नु होला हाई हेलो भनेर भन्यो सिधै तपाईँको प्रब्ल प्रब्लम वा कोइसन के हो सिधै कमेन्ट गर्नु होला मैले रिप्लाई गर्नेछु हाई भन्नुभयो मैले हेलो हेलो के छ के छ ठिक छ ठिक छ सो इट्स त्यसको बी वेस्ट अफ टाइम सो के माइन्ड यो कुरा भन्दै आजको भिडियोबाट थ्याङ्क यू सो मच लाइक कमेन्ट सब्सक्राइब प्लिज मलाई हेरेका हेरेकाभन्दा नहेरेकाहरूले सब्सक्राइब गरेकाभन्दा नगरेकाहरूले हेर्नुहुन्छ सो सब्सक्राइब गरिदिनुहोस् एउटा सब्सक्राइब गरेर केही पनि हुँदैन मान्छेलाई म्यासेज जान्छ मान्छेको पैसा डुब्नु चाहिँ मत छ सो प्लिज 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 सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि यो भिडियो पनि सेयर गर्नुहोस् तपाईँलाई तपाईँको नजरमा तपाईँको सर्कलमा वर्किङ भिजामा कोही कसैले काम गरिरहेको छ भने तपाईँले मजाले म्यासेज सक त्यो हुन्छ नि सेन्ड गरिदिनुहोस् उहाँलाई सेन्ड गरिदिनुहोस् पैसा जोगिन्छ सबैको सचेत रहनुहोस् सजग रहनुहोस् भन्दै आजको भिडियो यहीँनिर गर्न चाहन्छु थ्याङ्क यू सो मच